सोचा कर्तव्य करना पाठों विमुक्तनी कभी ना हो इनमें आपको निर्धारित कर्म करने मात्र विकास हो तथा परंतु फल पर लेना हो बोध होना चाहिए मतलब हमने मात्र ही कर्म मात्र करना सकिन्छ बस इसको रिजल्ट का लॉस हाम्रो हातमा छैन मतलब हमने जे गरेपछि हमले मात्रै गर्ने मात्रै काम हो तो हाम्रो हातमा छैन कि उसले बिल बनाउने या लस बनाउने त्यो चाहिँ हाम्रो हातमा छैन जसरी एउटा यो हुन्छ यो बिउ हुन्छ बिउले हामीले मात्रै हाम्रो काम हो तर उसले चाहिँ ठुलो र उसले मकै बनाउने काम त हाम्रो होइन मतलब भनाइअनुसार उस्तै हो हाम्रो काम हो मात्रै बिउ हाल्ने तर यो हाम्रो हातमा छैन कि उसले बिउ बनाउने के उसले सामग्री लाउँछ कुन सामग्रीले हामीले उसले झाड बनाउने कसरी त्यो झाड हुन्छ कति उसले क्यापेसिटी कति कालसम्म उसले यस्तै बनाइराख्ने हो कुन रङ हाल्ने उसमा त्यो चाहिँ हाम्रो अधिकारमा हुन्न त्यो चाहिँ भगवान् श्रीकृष्णको अधिकारमा हुन्छ तिमीले आफूलाई कर्मफलको कारण पनि कहिल्यै नसोच र कर्तव्य गर्नबाट विमुख पनि कहिल्यै नहुनु मतलब यस्तो नसोच कि मैले गर्दाखेरि यो भएको छ र यस्तो नहुने यस्तो पनि सोच्नुहुन्न कि म हारेँ मतलब मैले यो गर्नै सकिनँ यो गर्नेको अधिकार मात्रै अरूको हो मतलब जो गधा हुन्छ पाखंडी हुन्छ जो चाहिँ यो डेमोनिज्म जो असुर प्रवृत्तिको हुन्छ उसले मात्रै यस्तो सोच्छ कि मैले गर्दा भयो मेरै कारणले गर्दा अब तिमी जिउँदैछौ मैले कमायो भने तिमीले गरौ तर वास्तवमा जो ज्ञानी छ जसले बुझेको छ हकले मात्रै बुझेको हुन्छ कि यो सबै चिज भगवान् श्रीकृष्णको हो उनले गरेर उनले दिएअनुसार बल्ल आज हामी चाहिँ बाँचेको छौँ भक्तको चाहिँ नि मनोभाव उसको हुन्छ असुरको व्यवहार चाहिँ उसको हुन्छ मतलब एक्लै चाहिँ नि खुद यो संसारको राजा बनेर बस्ने मैले गर्दा भयो म यहाँको राजा हो भन्ने उसले सोच्छ तर भक्तले बुझेको हुन्छ कि यहाँको राजा भए ठुलो भगवान् चाहिँ भए भगवान् श्रीकृष्ण हुनुहुन्छ हामी त उनको सेवक मात्रै हो भनेर चाहिँ भक्तको मनोभाव हुन्छ हे अर्जुन सफलता व असफलता का संपूर्ण आसक्ति है क्या करेगा संभावना रहेगा अपने कर्तव्य करा मतलब चाहिँ हामीले मात्रै सोच्नुहुन्न कि मैले केही गर्न सक्दैन त्यस्तो चाहिँ मनोभाव राख्नुहुन्न जब भोक लाग्छ तब सबै कुरा एक्सेप्ट गरिन्छ उस्तै गरी चाहिँ जब हामीले एउटा बिउ हाल्छौँ मात्रै हाम्रो काम हो बिउ हाल्ने बिउ हालेर चाहिँ नि कसले ठुलो गराउँछ के सामग्री लाउँछ उसले ठुलो गराउन मकै कसरी हुन्छ त्यो सबै काम चाहिँ भगवान् श्रीकृष्णको हो भनेर हामीले चाहिँ मात्रै कर्तव्य गर्ने मात्रै हाम्रो योग रहेछ यही सम्भावना नै योग भनिन्छ मतलब यसको मनोभावनालाई चाहिँ हामीले योग भनेर भनेको हो मतलब जहिले पनि जे हुन्छ सबै चिज चाहिँ चढाएर भगवान् श्रीकृष्णलाई अर्पण गरेर प्रसाद खानुहुन्छ किनकि चाहिँ उनले जे यो सबै हामीले दिएको हो उनले कारणले गर्दा पनि आज हामी बाँचेछौँ जिउँदैछौँ तर चाहिँ कहिले कहिले हेर्छौँ कि अब हामीले मात्रै बिउ हालेर मात्रै छोडेर जान्छ तो कोही शक्तिहरू पनि काम गर्छन् हामी नभएको बेलामा बोल्नु शक्तिले के गर्दैछौँ भनेर हाम्रो चाहिँ ध्यानमा हुन्न तो खाना भए पानीमा भए के मन्त्रभित्र के शक्तिहरू हालेर उसले चाहिँ कस्तो के गर्न सक्छ तर जब चाहिँ हामीले भगवान् श्रीकृष्णले जब प्रसाद अर्पण गर्छौँ तब चाहिँ सबै काला जादू भए सबै पापहरू गए पुरा उनले नाश गरिदिनुहुन्छ मतलब शुद्ध भोजन उनले बनाउनुहुन्छ भगवान् श्रीकृष्णले जब उनले चाहिँ अर्पण हामीले चाहिँ अर्पण गर्छौँ तब चाहिँ हर प्रकारको पाप भए हर प्रकारको आसक्ति शक्तिहरू भए उस्तै चाहिँ भगवान् श्रीकृष्णले रक्षा गर्नुहुन्छ हाम्रो भनेर हामीले चाहिँ जहिले पनि भगवान् श्रीकृष्णलाई प्रसाद अर्पण गरेर प्रसाद ल्याउनुपर्छ
यस्तो नगर्नाले उसको पछि तो भात बनाएको पछि केही शक्ति काम गरेछ, मतलब कहिले कहिले हामी भन्छौँ जस्तै मनी लायो, यो लायो, उल्टा सुल्टा प्रकारको के हुन्छ। जब तक हामी भगवान श्री कृष्ण को शरणमा छौँ, हरे कृष्ण। मतलब जब तक हामी चाहिँ नि भगवान श्री कृष्णको शरणमा छौँ, जब तक चाहिँ नि हामी भगवान श्री कृष्णको शरणमा छौँ, तब तक चाहिँ नि हामीलाई कहिले पनि केही गर्न सक्दैन। मतलब हर शक्ति भए, काला जादू भए, सफेद जादू भए, ब्ल्याक म्याजिक, सब म्याजिक, भगवान श्री कृष्णको सामने सबै फेल हुन्छन्। कसरी चाहिँ नि भगवान श्री कृष्ण सूर्यको प्रकाशमय जस्तो हुनुहुन्छ। जब अग्निमा चाहिँ नि सबै चिज चाहिँ नि राख हुन्छ, सबै कुरा चाहिँ नि जलेर राख हुन्छ, उस्तै गरी चाहिँ नि भगवान श्री कृष्ण तोही सूर्यको समान अग्नि जस्तै हुनुहुन्छ। मतलब उनको सामने कोही पनि टिक्न सक्दैन भनेर चाहिँ नि भगवान श्री कृष्णले यसरी हाम्रो सहायता गर्नुहुन्छ। जब हामी भगवान श्री कृष्णले बिर्सिन्छौँ, मतलब तो जिन्दगी पुरा अन्धकार जस्तो हुन्छ, अन्धकारमा केही बुझिन्न। जब हामी भगवान श्री कृष्णसित जान्छौँ, उनी चाहिँ नि सूर्यको प्रकाशमान जस्तै हुनुहुन्छ भने चाहिँ सबै कुरा राख मिलेर भइहाल्छ भनेर चाहिँ नि हामीले जहिले पनि प्रसाद हुन्छ भगवान श्री कृष्णले अर्पण गरेर खाए पर अति उत्तम हुन्छ। उनले हर प्रकारले रक्षा गरेको हुनुहुन्छ। भगवत भक्तिमा लागेको मानिस यही जीवनमा नै आफूलाई राम्रा र नराम्रा दुवै कर्मबाट मुक्त गराउँछ। त्यसैले तिमी भक्ति योग प्राप्त गर्ने प्रयत्न गर, किनभने सम्पूर्ण कर्ममा कुशलता नै योग हो। मतलब जब हामी चाहिँ नि भगवान श्री कृष्णको भजन कीर्तन गर्छौँ, तब उसमा चाहिँ नि राम्रो र नराम्रोको कुरा हुन्न। मतलब त्यो बेला चाहिँ नि स्थिति कस्तो हुन्छ, हामीले भगवान श्री कृष्णले सम्झेको हुन्छौँ, माया गरेको हुन्छौँ। अझ चाहिँ तपाईँले जे गर्दाखेरि अझ हामी बाँचेको छौँ, जिउँदो छौँ, तपाईँले जे हामीले रक्षा गरेको र हामीबाट जे हुन्छ हामीले तपाईँको लागि सेवा गर्न या जसरी हामीले भक्ति गरोस् उसरी चाहिँ हामीले गर्छौँ। त्यो बेला चाहिँ नि उसमा चाहिँ नि राम्रो र नराम्रोको कुरा हुन्न। मतलब फाइदा र नुकसानको उसमा चाहिँ नि कुरै हुन्न। मतलब त्यो जब प्रेम हुन्छ, आदान प्रदान, प्रेमको आदान प्रदान हुन्छ। त्यसै चाहिँ नि भगवत भक्तिमा लागेको मानिसले यही जीवनमा नै आफूलाई राम्रो र नराम्रा दुवै कर्मबाट मुक्त गराउँछ। त्यसैले तिमी भक्ति योग प्राप्त गर्ने प्रयत्न गर। भनेर चाहिँ भगवान श्री कृष्णले भन्नुभएको छ कि भगवान श्री कृष्णको भक्तिमा लाग, किनभने सम्पूर्ण कर्ममा कुशलता नै योग हो। मतलब जे पनि गरो आफूले हर चिजले मनलाई खिचेर भगवानपट्टि लाउने, यही चाहिँ वास्तविक जीवनको उद्देश्य र योग हो भनेर भनेको छ। हरे कृष्ण। हरे कृष्ण। यसरी भगवानको भक्तिमा तल्लीन रहेर महर्षिहरू वा भक्तहरूले आफूलाई सांसारिक कर्मको प्रतिफलबाट मुक्त गर्छन् र यसरी नै जन्म र मृत्युको चक्रबाट मुक्त भएर तिनीहरूले सम्पूर्ण दुःखभन्दा परुको अवस्था भगवत्ताम प्राप्त गर्छन्। मतलब उसले चाहिँ नि जब मनोभावना भगवानपट्टि लाउँछ कि भगवान श्री कृष्णले जे गर्दा हो उस्तै गर्नाले चाहिँ हामी यो संसारबाट मुक्त हुन सक्छौँ। मतलब हर प्रकारले हामी चाहिँ सुरक्षामा रहन्छौँ। जब तक हामी चाहिँ भगवान श्री कृष्णको सम्पर्कमा छौँ, भक्तिमा छौँ, तब तक चाहिँ हामी हर प्रकारले सुरक्षामा छौँ। जस्तै चाहिँ हामीले भगवान श्री कृष्णले बिर्स्यौँ भने हाम्रो जिन्दगी चाहिँ अन्धकार जस्तो हुन्छ। मतलब अन्धकारमा के चलेको हुन्छ हामीले थाहै हुन्न। जिन्दगी चाहिँ नरक जस्तै हो।
जस्तै सम्पर्कमा हो हामी चाहिँ नि उज्यालोमा आइयो, मतलब उज्यालोमा हर प्रकारले अज्ञान चाहिँ नि नाश हुन्छ। जस्तै भगवान श्री कृष्णलाई हामीले बिर्स्यौँ, जीवन फेरि अन्धकार भयो। भगवान श्री कृष्णको भक्ति गऱ्यौँ, पुरा जिन्दगी चाहिँ नि सुखमय हुन्छ, प्रकाशमय हुन्छ। यो चाहिँ नि यो भक्ति योगको कुरा हो। जब तक भगवान श्री कृष्णलाई हामीले पूजा पाठ गरौँ तब तक जिन्दगी सफल छ। जिस दिन हामीले चाहिँ नि बिर्सिन लाग्यो भने हाम्रो फेरि जिन्दगी पुरा खत्तमै छ, के फाइदा छैन त्यो जिन्दगीको, हामीले बुझ्नुपर्छ भनेर कहीँ हामीले यसमाबाट उदाहरण हेर्न सक्छौँ कि भूतकालमा जे घटना घटेको थियो, मतलब यिनीहरूले पनि चाहिँ नि भगवान श्री कृष्णको भक्तिमा लागेर उनी चाहिँ नि महर्षिहरू थिए, भक्तहरू थिए। मतलब यस्तो उदाहरण चाहिँ नि भूतकालमा पनि हामीले पाएको छ। कति ठुल्ठुला महर्षिहरू थिए, भक्तहरू थिए, जसले चाहिँ नि आफ्नो जिन्दगीमा भक्ति गरे, भगवान श्री कृष्णको भक्ति गरेर चाहिँ नि सबै यो भौतिक आसक्तिलाई त्यागेर भगवानको भक्तिमा तल्लीन भएर चाहिँ नि उनले कसरी चाहिँ नि यो उनले जन्म र मृत्युको चक्र उनले पार गरेर चाहिँ नि भगवान श्री कृष्णको धाममा पुगे। उसले चाहिँ नि भन्छौँ पास विद्यार्थी। मतलब हामी चाहिँ नि यहाँपट्टि संसारमा पेपर दिन आएको, मतलब हामी चाहिँ नि यो दुःखको भवसागरमा छौँ। जब हामी चाहिँ नि पेपरमा पास भएपछि हामी चाहिँ नि सिधा चाहिँ नि भगवान श्री कृष्णको धाममा जान्छौँ। मतलब जहाँपट्टि इन्जोयमेन्ट चाहिँ छ, भगवान श्री कृष्णको साथ इन्जोयमेन्ट, भजन भक्तिमा इन्जोयमेन्ट, हर तरहले इन्जोयमेन्ट छ। जब हामी पास भएपछि हामी यहाँपट्टि के लिए हो फेल भएर या तो दुखाइको कारणले आछौँ भनेर चाहिँ नि यो जिन्दगी जो मिलेछ उसमा चाहिँ नि पेपर हो, हर प्रकारले परीक्षा भइराखिन्छ। हाम्रो काम के हो तो परीक्षामा उत्तीर्ण भएर यो दुःखको संसारलाई छोडेर सीधा भगवान श्री कृष्णको धाममा जाने। मतलब हर तरहले परीक्षा ही परीक्षा हो यो जिन्दगी। मतलब एउटा भागवतको श्लोक पढौँ 10.14-58 जसले चराचर जगतका एकमात्र आश्रय हुनुभएका मुकुन्द नामले विख्यात सबैका मुक्तिदाता श्री भगवान का चरण कमल रूपी ढुङ्गालाई समातेको छ। उसका लागि यो भौतिक संसार रूपी समुद्र गायका बादशाहका फुलले बनाएको खाल्डोमा जम्मा भएको पानीको कुण्ड जस्तै सामान्य हुन्छ। उसको लक्ष्य हुन्छ परम पद अर्थात् वैकुण्ठ, जहाँ भौतिक कष्टहरू छैनन्। त्यस ठाउँमा यहाँ जस्तै पाइलामा कष्ट हुँदैन। मतलब मात्रै भगवान श्री कृष्णको शरणमा गएर हर तरहले मोह, हर प्रकारको पापले मोह, हर प्रकारको लेभल क्रस मात्रै भगवान श्री कृष्णको शरणमा गएर। मतलब कोहीले जिन्दगी जिँदा फेरि भन्छ कि मैले मात्रै आफ्नो दमले मात्रै यो गर्न सक्छु, अरूसिम जान पर्दैन, मेरो दमले चाहिँ यो मैले जित्न सक्छु, यस्तो भन्न हुन्न। हामीले चाहिँ कसैको न कसैको साथ ल्याउन पर्छ। जसै चाहिँ हामीले भगवान श्री कृष्णको साथ लिएपछि हामी चाहिँ हर प्रकारले सुरक्षामै छौँ। मतलब यो गेम हो, गेम चाहिँ कसरी खेल्ने हामीले बुझ्नुपर्छ। खिलाडी हामीले एक्लै जित्न हुन्न, हामीले केही प्लानिङले जित्न हुन्छ। हाम्रो चाहिँ बुद्धि 1% काम गरेको हुन्छ, तर चाहिँ भगवान श्री कृष्णको बुद्धि भने या कहीँ पनि भनौँ जसको मतलब गिन्ती छैन, इन्फिनिटी, मतलब जसको अन्तै छैन, उसरी काम गरेको हुन्छ।
हामीले यहाँ बसी बसी पूरा पृथ्वी चाहिँ हेर्न सक्दैनौँ, तो अघिको कुरै के गर्ने। और एक प्रकारले भगवान श्रीकृष्णले हेरौँ मात्रै एक इच्छाले उनले विनाश गर्न सक्नुहुन्छ यो पुरा सम्पूर्ण जगत। एक इच्छाले विनाश गर्ने वा विनाश गर्नुहुन्छ, राख्ने वा राख्नुहुन्छ। उनको चाहिँ नि यस्तो यो पावरफुल छ। जब तिम्रो बुद्धिले मोह रूपी घना जङ्गललाई पार गर्नेछ, त्यस समय तिमी पहिल्यै सुनिसकेका र सुन्नुपर्ने सबै कुराप्रति विरक्त हुनै पर्छ। मतलब जबसम्म हामीलाई ज्ञान छैन तबसम्म चाहिँ नि हामी अज्ञानमै छौँ। अज्ञानमा हुँदाखेरि त्यो चाहिँ नि जङ्गल जस्तै, घना जङ्गल जस्तै हुन्छ। मतलब घना घना, मतलब हर जग्गामा गए डिप डिप, मतलब केही थाहा हुन्न। हामीलाई मात्रै यो संसारको बारेमा मात्रै ज्ञान छ कि यो कलियुग हो। कलियुगमा चाहिँ नि हर प्रकारले हर कुरा चाहिँ नि यो भयो, मतलब विनाश हुँदै गयो। ज्ञानको विनाश गयो, भक्तिको विनाश भयो, यज्ञ बन्द भयो, तपस्या बन्द भयो। मान्छेले चाहिँ नि पहिला चाहिँ नि कति आयु थियो, कति गर्थे भजन भक्ति भए भगवान श्रीकृष्णको हालतमा। तर चाहिँ नि यो कलियुगमा भएकोले केले यो चाहिँ नि छल कपटको युग छ। मतलब अहिलेकोले त पुरा नेताहरूले यो पुरा यो गरेछन्। नेताहरूले भनौँ पुरा काला बिला पैसा गरेर, मतलब छल कपटको उनले चाहिँ नि जिन्दगी गरेर उनीसँग नै केही प्रपर आन्सर छ, नै उत्तर हामीले पाइन्छौँ। जस्तै अगर बसेको नेताले चाहिँ पुरा यो बिगाडेको छ तो बाँकी केले आफै बिग्रेको हुन्छ। मतलब अगर हामीले चाहिँ नि राम्ररी सत्यको बाटोमा जाने हो तो त्यो चाहिँ नि जो गलत काम गरेको हुन्छ नेता, उसले मार्नाले केही पाप लाग्दैन। केले चाहिँ नि उसले त्यो चाहिँ नि अधर्मी बनेर अधर्मी जस्तै गरेको हुन्छ। तर अगर हामी सबैले अगर मिलेर चाहिँ नि यस्तो अधर्मीहरूलाई अगर नाश गर्ने भए हामीले नाश गर्न सक्छौँ। मतलब सीधा उसले वार्निङ दिने, अगर चलाउने हो तो राम्रै चला, न फेरि बाँकी हामीले फेरि बताउँछौँ हामी को हो। मतलब जो सत्यको बाटोमा हिँडेछ त्यो सत्य देख्ला। नराम्रो बाटो नराम्रो तरहले मान्छेले हत्कार्ने, छल कपट गर्ने, ट्याक्स लगाउने दुनियाँभरको, उनलाई चाहिँ नि परेशान गर्ने, नै मद्दत गर्ने, मात्रै आफ्नो हेर्ने, आफ्नो घर परिवार हेर्ने, बाल बच्चा हेर्ने, मेरो छोराछोरी कसरी अघि बढोस्, अरू चाहिँ नि दुनियाँको तेल लगाउन। अगर चाहिँ नि उसको चाहिँ नि नेताको यस्तो मनोभावना छ भने उसले चाहिँ नि तुरन्त हटाइदिनुपर्छ या खत्म गर्नुपर्छ। केले हामीले नेता बनाएको पुरा समाजको लागि, पुरा देशको लागि बनाएको। अगर देशको हितमै काम छैन तो यस्तो नेताको के फाइदा। मतलब हाम्रो चाहिँ नि पुरा अधिकार हुन चाहियो कि हामीले जो उसले बनाछौँ, जो रोजेछौँ, मतलब आज चाहिँ नि हामीले त्यो नेताले रोजेको कारण के हो कि राम्रो होस् देशको। अगर उसले सक्दैन भए सबै मान्छेले मिलेर राम्रो नियम कायदा बनाएर प्लानिङ नै चाहिँ नि बनाउनु पर्छ कि देश कसरी अघि बढोस्, सबको हित कसरी हो र अघि कसरी बढोस्। उसको लागि चाहिँ नि हामीले भगवान श्रीकृष्णकै शरणमा जानुपर्छ। मतलब जसरी राम्रो होस् एक प्रकारले। मतलब अगर हामीले अगर सीखने हो कि राजभाषा कसरी अगर चलाउने हो, या तो हामीले भगवान श्रीकृष्णलाई राजा बनाएर या भगवान मानेर उनलेको अनुसार अगर चलापछि तो पनि राम्रो हो। कई उदाहरण चाहिँ नि हामीले हेरेछौँ भूतकालमा। भगवान श्री रामचन्द्रजी आउनुभएको थियो राजा बनेर, उनले जसरी राज्य चलाउनु भएको अझ पनि मान्छेले त्यो राज्य मतलब याद राखेको हुन्छ। उसै गरी भगवान श्रीकृष्ण पनि आउनुभएको थियो राजा बनेर, उनले पनि जसरी विनाश गरेर जस्तो धर्मको उनले स्थापना गर्नुभयो त्यसरी चाहिँ नि पुरा एकदम राम्रो देखेको छ। अगर हामी चाहिँ अगर यस्तो कायर जस्तो बसे पर गर्न दे यो नेताले जे गर्छ गर्न दे, हामीले के गर्ने। मतलब हामीले चाहिँ नि त्यो बढावा दिएको हो अधर्मलाई।
कि जा अधर्म और अघि बढ। अगर हमले अगर थाहा छ कि यो अधर्म हो तो हाम्रो काम हो कि तो अधर्मीलाई नष्ट पारेर धर्मको स्थापना गर्ने। मतलब हामीले हेल्प गर्न सक्छौँ, धर्मको लागि हामीले युद्ध गर्न सक्छौँ। तर अगर चाहिँ नि हामी युद्धमा सहभागी नभएपछि तो चाहिँ नि हामीले अधर्मको साथ दिए जस्तै हो। केले चाहिँ नि हाम्रो काम हो धर्मको रक्षा गर्ने, धर्मको साथ दिने। अगर हामी चाहिँ नि त्यो बाटोबाट हटेर फेरि त्यो अधर्म अघि जान्छ। मतलब चाहिँ नि हामीले अधर्मको साथ दिन हुन्न, बरु धर्मको लागि लडो मरो, उसमा कि यो हुन्न। मतलब हर तरहले मान सम्मान हुन्छ, भगवान श्री कृष्णद्वारा मान सम्मान हुन्छ। मतलब हामी धर्मको लागि लड्दाखेरि मर्यौँ या जित्यौँ तो अलग कुरा हो। तर चाहिँ नि हामीले कुरा के हो, धर्मको लागि हामीले लड्न पर्छ। अधर्मीहरूलाई हामीले अघि पाल्न हुँदैन, चाहे को पनि होस्, सामने कोही पनि आओस्। जब तिम्रो बुद्धिले मोहरूपी घना जङ्गललाई पार गर्नेछ त्यस समय तिमी पहिल्यै सुनिसकेका र सुन्नुपर्ने सबै कुराप्रति विरक्त हुनेछौ। मतलब पहिलाको जिन्दगीमा अलग अलग थियो युग। सतयुग भयो, द्वापर युग भयो, त्रेता युग भयो, द्वापर युग भयो, कलियुग भयो। त्यो बेला चाहिँ नि मान्छेले भगवान श्री कृष्णले भजन भक्ति गर्थे, अलग अलग प्रकारले भगवान श्री कृष्णले पुज्थे। तर अहिले चाहिँ नि हामी कलियुगमा आएर हामी सबै भट्केछौँ। भने चाहिँ नि भगवानको ज्ञान के हो भन्ने त्यो कुरा थाहै छैन। मतलब हामी अब जिनकोले मात्रै काम गर्ने र जिनकोले मर्ने, यस्तो चाहिँ नि यो भएछ। कलियुग कसरी बढ्छ जब चाहिँ नि हामीले अधर्मी भन्छौँ तब। अब हामीले भगवान श्री कृष्णले के सिकाउनु भएको छ कि धर्मको साथ दिने, धर्मको लागि युद्ध गर्ने। जस्तै अर्जुनले चाहिँ नि उनले भन्नुभएको थियो, भगवान श्री कृष्णले पनि भन्नुभएको थियो कि अगर तिमीले अगर धर्मको साथ दिन्नौ यिनीहरू सबैले मैले चाहिँ एकले खत्म गरिदिउँला। मैले चाहिँ नि अधर्म मेरो सामने हुन नै दिउँला। म यहाँपट्टि आएको धर्मको मतलब स्थापना गर्नको लागि आएको। अगर तिमीहरूले अगर मेरो साथ नदिएपछि म एक्लैले यिनीहरूलाई खत्म पारिदिउँला भने यो पनि वार्निङ दिएको भगवान श्री कृष्णले। र यस्तो भनेको कि मात्रै तिम्रो युज गरेको कारण के हो, मात्रै एउटा एक्ट रोल गर भनेर हो। मतलब भगवान श्री कृष्णले भन्नुभएको थियो मलाई कसैको केही जरुरत छैन। मतलब कहीपट्टि इक्जाम्पल देखिन्छौँ कि कति चाहिँ नि उनले जरासन्ध जस्ता भए, कंस भए, कति चाहिँ नि असुरलाई उनले चाहिँ नि एक्लै मारेको थिए। मतलब यो बेला चाहिँ नि अलग रोलले उनले मार्न खोजेको हो असुरहरूलाई। जब तिम्रो मन वेदका आलङ्कारिक भाषाबाट विचलित हुने छैन र आत्माको अनुभूतिमा एकाग्र भएर स्थिर रहनेछ तब मात्र दिव्य चेतना प्राप्त गर्नेछौ। मतलब जसरी अगर हामीले कलियुगमा यसरी हामीले चाहिँ धर्मको स्थापना गरेपछि, कलियुगलाई हटाएपछि, मतलब यो अधर्मीहरूलाई नाश पारेर धर्मको स्थापना गरेपछि मान्छेहरूसिम ज्ञान आउँछ। ज्ञान कसरी आउँछ कि भगवान श्री कृष्णले हामीले जो उपदेश दिएको त्यसमा चल्ने। यस्तो चाहिँ नि ज्ञान आएपछि हामीले चाहिँ यस्तो प्र्याक्टिस हुन्छ जिन्दगीभरि। मतलब त्यसरी चाहिँ नि हामी यो श्लोकमा हामी उभिन सक्छौँ या यसलाई निभाउन सक्छौँ यो श्लोक। मतलब जब तक चाहिँ नि हामीले यो कलियुगमै अधर्मलाई बढावा दिँदैछौँ, जहाँ हामीले के गरौँ तैँले गरिस् तेरो गर्छ गर्न दे मोर, हामीले के काम, हाम्रो काम हो नेता बनाउने। यस्तो भन्न पनि उसो आउँदैन हामीलाई। हामीले बनाउने उसले कारण के छ। कोही कोही आउँछ म यहाँको राजा, मतलब हामीले चाहिँ नि रोजै छैनौँ उसलाई राजा भनेर को हो। आफ्नो भनाइ अनुसार अगर काम गर्छ, यस्तो गर्छ, सिधा चाहिँ नि सबैले मिलेर उसलाई खत्म गर्न पर्छ, चाहे को पनि होस्। उसमा चाहिँ नि बिना सङ्कोचले डराउनु हुँदैन। मतलब अधर्मीहरूलाई कहिले खडा गर्न हुन्न और दिखो उसले सीधा खत्म गर्ने काम हाम्रो। हामीले पनि धर्मको साथ दिएर हामीले जिन्दगी मतलब निभाउन पर्छ रोल। यस्तै चुपचाप रहेर गुङ्गा जस्तै नामर जस्तै छक्का जस्तै तो पछि लुकेर बस्ने फाइदा छैन।
जब तिम्रो मनका वेद अलङ्कारिक भाषाबाट विचलित हुने छैन र आत्माको अनुभूतिमा एकाग्र भएर स्थित रहनेछ, तब मात्र दिव्य चेतना प्राप्त हुने गर्नेछौ। Sorry. मतलब यस्तो दिव्य चेतना प्राप्त गर्नको लागि कति लेभल हामीले पास गर्नुपर्छ। धर्मको साथ दिएर तो बेला उसमा प्रगति गर्नुपर्छ। प्रगति गर्दा गर्दा अनुभव आउँछ। एक्सपिरियन्स आएपछि अरू कुरा केही छैन भन्ने जस्तै हुन्छ। मतलब हामी चाहिँ नि कलियुगको चाहिँ नि गधाहरू जस्तै हामीलाई केही थाहा छैन। त्यो यो कुरा हामीलाई स्थिर चाहिँ हुन्न। मतलब यो चाहिँ कि लेभल हुन्छ, त्यो लेभल पास गर्दै एक्सपिरियन्स आउँछ। बल्ल गएर चाहिँ नि हामी यो मतलब श्लोक हामीले यो निभाउन सक्छौँ। यसरी दिव्य चेतना प्राप्त गर्नेछौँ। फिलहालको कन्डिसनमा त यस्तै चलिरहेको छ। अर्जुन उवाच, अर्जुनले सोधे, हे श्री कृष्ण, अध्यात्ममा लीन भएका व्यक्तिको पहिचान के हो? ती कसरी बोल्छन्? तिनको भाषा कस्तो हुन्छ? ती कसरी बस्छन् अनि कसरी हिँड्छन्? मतलब अर्जुनले चाहिँ नि भगवान श्री कृष्णसँग यस्तो चाहिँ नि प्रश्न सोधेका छन्। किनकि यो सबै यस जीवनमा गर्न त कठिन छ, असम्भव छ। तर चाहिँ नि यो कसले यो गरेर देखाएको छ, मतलब आध्यात्मिक जिन्दगी कसले जिएर देखाएको छ, उसले चाहिँ नि को यस्तो मान्छे छ जसले तपाईँले भने अनुसार उसले जिन्दगी जिएको छ, उसले चाहिँ नि कसरी बोल्छ, उसको भाषा कस्तो हुन्छ, त्यो कसरी बसेको हुन्छ, कसरी हिँडेको हुन्छ, उसको जिन्दगी कस्तो हुन्छ, कृपा गरेर मलाई बताउनुहोस्। श्री भगवान उवाच, हरे कृष्ण। भगवान श्री कृष्णले भन्नुभयो, हे पार्थ, जब मानिसले मानसिक चिन्ताबाट